नमस्कार। पथिक फाउन्डेसनबाट सञ्चालित यो कार्यक्रम आचार्य श्री पथिक भन्नुहुन्छ भन्ने श्रृङ्खलामा हामी निरन्तर गइरहेका छौँ र आज हामी 8औं एपिसोड अन्तर्गत चलिरहेका छौँ र विभिन्न एपिसोडहरू बोल्ने क्रममा हामीले जस्तो मानवीय शिक्षाको कुरा गऱ्यौँ, शिक्षाको विषयमा, त्यसपछि ध्यानका कुराहरू गऱ्यौँ र अन्य विषयहरूमा कुरा गर्ने क्रममा अहिले हामीले पछिल्लो समय चाहिँ त्रिभुजीय शिक्षा, नेपालको शिक्षाको जुन सङ्कट छ त्यसमा विशेष रूपमा फोकस भएर चाहिँ कसरी जाने भन्ने सन्दर्भमा शिक्षाका विविध पहलुहरू र त्यसमा हाम्रो देशले बिहोर्नु परेका शैक्षिक समस्याहरू के हुन् त त्यसको हामीले चाहिँ नालीबेली केलाउँदै त्यसको एउटा वैज्ञानिक र तथ्यपरक विश्लेषणबाट पनि हामी अगाडि बढिरहेका चाहिँ छौँ र आज हामी त्रिभुजीय शिक्षा अन्तर्गतको यो बहसको हामी आज चौथो उसमा चाहिँ छौँ र ओभरअलमा चाहिँ 8औँमा छौँ भने शिक्षा अन्तर्गत चाहिँ चौथो श्रृङ्खलाभित्र चौथो खण्डभित्रमा चाहिँ हामी जाँदैछौँ। हुन त नेपालले बिहोर्नु परेका जम्मै समस्याहरू धेरै खालका समस्याहरू चाहिँ छन्। नेपाली जनताहरूले बिहोर्नु परेका समस्याहरू त्यो राजनीतिको क्षेत्रमा छ, आर्थिक क्षेत्रमा छ, कृषिको क्षेत्रमा छ, औद्योगिक सङ्कटको रूपमा पनि देखा परिरहेको छ, जलविद्युतमा पनि सङ्कट देखा परिरहेको छ, वन व्यवस्थापनमा पनि सङ्कट देखा परिरहेको छ, त्यस्तै धार्मिक रूपमा पनि हामी सङ्कटमा चाहिँ छौँ, होइन? र त्यसपछि सांस्कृतिक रूपमा पनि सङ्कटमा छौँ। यानि कि सङ्कट भन्नाले कस्तो हो भन्दाखेरि जे विषयहरू हामीसित हाम्रो जीविकोपार्जनसित, हाम्रो दैनन्दिनसित सम्बन्धित छन्, ती क्षेत्रमा हामीले सहजताका साथ, सफलताका साथ त्यो विषयलाई विकसित गर्न सकिरहेका छैनौँ। त्यो विषयले जुन उत्पादन दिनुपर्ने थियो, जुन क्षेत्रले उत्पादन दिनुपर्ने थियो, त्यो मात्रामा उत्पादन हुन सकिरहेको छैन र हाम्रो बजार, होइन, हरेक क्षेत्रबाट चाहिँ बाहिरका चिजहरूबाट आयातित चिजले चाहिँ हामीलाई पुस गरिरहेको छ र हामी एक प्रकारको मनोवैज्ञानिक रूपमा चाहिँ परनिर्भरताको मनोविज्ञानमा चाहिँ चलिरहेका छौँ। जब हामी आर्थिक रूपमा अरूमाथि भर पर्नुपर्ने हुन्छ, कृषिको लागि आयातित सामग्रीमा भर पर्ने हुन्छ। नेपाल जस्तो कृषि प्रधान देशमा जब हामीले धेरै अनाज पानीहरू बाहिरबाट ल्याउनु पर्ने, फलफुलहरू पनि बाहिरबाट ल्याउनु पर्ने, तरकारी पनि बाहिरबाट ल्याउनु पर्ने, पशुपक्षी पनि बाहिरबाट ल्याउनु पर्ने स्थिति देखा पर्छ। यसलाई भनिन्छ सङ्कट। शैक्षिक क्षेत्रमा पनि हाम्रो त्यही खालको सङ्कट चाहिँ छ। हामीबाट उत्पादित व्यक्तिहरूले रोजगारी क्रिएट गर्न सकिरहेका छैनन्, अरूलाई रोजगारी दिनु पनि सकिरहेका छैनन्। जब यति धेरै शिक्षामा यत्रो ठुलो लगानी भइसक्छ र पनि हाम्रो जनशक्तिले एउटा कर्मठतापूर्वक, नैतिकतापूर्वक जब काम सम्पन्न गर्न सक्दैन र त्यसले जुन हाम्रो लगानी हुन्छ त्यो लगानी अनुसारको प्रतिफलन आउन सक्दैन, त्यसलाई हामीले सङ्कटको रूपमा लिन सक्छौँ। अब कृषिमा भन्ने हो भने अहिले बाँझो जमिन बढ्दै गइरहेको छ, होइन, मरुभूमिकरणको समस्या बढ्दै गएको छ। देशमा धेरै जसो युवा शक्तिहरू बाहिर गएको स्थिति चाहिँ छ। बिस्तारै यो कोरोना सङ्कटको कारणले फर्किए पनि तर मूल रूपमा चाहिँ यहाँ जो कृषि योग्य कृषि गर्ने जो जनशक्ति हो त्यो सबै जनशक्तिहरू बाहिर गएको छ। यानि कि जमिन बाँझो हुँदैछ, बुढाबुढी र बच्चाहरू मात्रै बसेको यस्तो स्थितिमा कृषिले उत्पादन दिन सकिरहेको छैन। त्यस्तै जलस्रोतमा यत्रो धेरै जलस्रोतको हामी धनी देश, त्यसबाट जुन तरिकाको बिजुली उत्पादन हुनुपर्ने थियो र जसरी हामीले सेल गरेर हामी एउटा धनी कन्ट्रीको रूपमा, देशको रूपमा विकसित हुनुपर्ने थियो, त्यो धनी देश हुन सकिरहेका छैनौँ। ठुलो आयोजनाहरू हामी गर्न सक्दैनौँ, साना आयोजनाहरूले हाम्रो आवश्यकतालाई पूर्ति गर्न सकिरहेको छैन। भनेपछि जलविद्युतमा पनि एक प्रकारको सङ्कट हामीले बिहोर्नु परिरहेको छ र जब हामीले चाहिँ जलविद्युतको लागि बाहिरबाट सहयोग लिएर कुनै योजना गर्छौँ, त्यसमा पनि हाम्रो प्राविधिक रूपमा पनि देखि लिएर हरेक क्षेत्रमा चाहिँ हाम्रो दक्ष जनशक्ति नभएको कारणले गर्दाखेरि हाम्रो पैसो बाहिर नै जाने खालको व्यवस्था भइरहेको छ। हामीले चाहिँ त्यहाँ आफ्नो अधिकार जमाउन सकिरहेका छैनौँ। जलस्रोतमा पनि त्यस्तै भइरहेको छ, होइन, जहाँ हामी छिमेकी राष्ट्रसित जोडिएका छौँ, त्यो ठाउँमा हामीले धेरै कोसीदेखि लिएर गण्डकीदेखि लिएर हरेक ब्यारेजमा चाहिँ प्रतिदिन हामीले समस्याहरू बिहोर्नु परिरहेको छ। सो यो सबै समस्याहरूको लाई निहाल्ने हो भने के देखा पर्छ त भन्दाखेरि हामी जो नेपालीहरू हौँ, जो हामी जनशक्तिहरू हौँ, हामी सजग नभएको कारणले, हामी जागरुक नभएको कारणले हाम्रो चेतना
त्यो समस्याभन्दा अलिकति माथि उठ्न नसकेको कारणले गर्दाखेरि हामीलाई समस्याले चाहिँ सङ्कटमा पारिदिएको छ। त्यसैले भनाइ के छ त भन्दाखेरि प्रब्लम यानि कि समस्यालाई बुझ्ने कसरी त? भनिन्छ कि प्रब्लम भनेको तपाईँलाई थोपरियो केही चिज चाहिँ। अब यसलाई ह्यान्डल कसरी गर्ने त? यो ह्यान्डलिङ गर्न सकिएन भने के हुन्छ यो समस्या अब हाम्रो लागि बन्धन भइदिन्छ, होइन? हामीले जुन तरिकाको स्वतन्त्रता पाउनुपर्ने थियो, जुन तरिकाको सफलता पाउनुपर्ने थियो, त्यो सफलता पाउनु सक्दैन। त्यसैले आचार्य श्री पथिकका विचारहरूलाई हामीले यहाँनिर कहाँनिर ल्याउन खोजिरहेका छौँ भने यी समस्याहरूलाई चाहिँ पहिलो त देख्ने कसरी, यसको सम्यक दृष्टि कसरी लिने र हामीले समस्यालाई आधारभूत ढङ्गले कसरी समाधान गर्ने। किनकि बाहिरबाट सुपरफिसियल ढङ्गले, सतही ढङ्गले निकालेका समस्या समाधानका जुन तरिकाहरू छन् तिनीहरूले काम गरिरहेका छैनन्। सो त्यो समस्याको समाधानको एप्रोचले जब काम गर्दैनन् त हामीले नयाँ विकल्प खोज्न जरुरी छ। यदि हामी नयाँ विकल्प खोज्दैनौँ भने फेरि हामी माथिको हाम्रो परनिर्भरता अझ झन बढ्दै जानेछ, हाम्रो गुलामीपना अझ बढ्दै जानेछ, हाम्रो स्वाभिमान अझ गिर्दै जानेछ। सो यस्तो गर्दाखेरि हाम्रो मानवीयपना पनि अझ गिर्दै जानेछ। जब हामी हाम्रो मानवीयता गिर्दै जान्छ, हरेक आयामबाट हामी जब तल खस्किँदै जान्छौँ अनि हामी सुख, शान्ति र आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यसैले सुख, शान्ति, आनन्द, प्रसन्नता र सन्तोष प्राप्त गर्नको लागि चाहिँ हामीले एउटा सम्यक दृष्टि प्रदान गर्न जरुरी छ, प्राप्त गर्न जरुरी छ। र आउनुहोस् अब हामी नेपालको शैक्षिक समस्या, सङ्कटलाई हामी हेर्दैछौँ। र वस्तुगत रूपमा नेपालमा 2 तरिकाले शिक्षाहरू गइरहेको छ। अस्ति त हामीले चारित्रिक रूपमा भन्दाखेरि यो सामाजिक सांस्कृतिक शिक्षा र त्यसपछि सूत्रमुखी शिक्षाको रूपमा गइरहेको छ। शिक्षाको क्वालिटीको कुराहरू गर्दै भन्दै थियौँ भने शिक्षा कसले दिइरहेछ त? कस्ता खालका संस्थाहरूले दिइरहेछ त भन्दाखेरि मोटामोटी रूपमा चाहिँ 2 खालका शैक्षिक संस्थाहरूले यसलाई चलाइरहेका छन्। एउटा छ निजी व्यवसायको रूपमा चलेका निजी स्कुलहरूले, दोस्रो छ सरकारले चलाएको सरकारी स्कुलले। कतिले सरकारी स्कुललाई सामुदायिक स्कुलको रूपमा पनि नाम दिइरहेका छन्। तर आचार्य श्री पथिक भन्नुहुन्छ, जबसम्म समुदायले ओनरसिप लिँदैन, यानि कि लगानीको सेन्समा पनि कम्तीमा यदि सरकारले भनौँ 75% लगानी गर्छ र समुदायले 25% आफ्नो लगानी गरिरहेको छ भने त्यसलाई सामुदायिक भन्न मिल्छ। अदरवाइज यो जब 100% जस्तो सरकारले नै बेहोरिरहेको छ भने ती स्कुलहरूलाई सरकारी स्कुलकै रूपमा लिन सकिन्छ। अब हेरौँ सरकारी स्कुलको शिक्षाको व्यवस्थापन कस्तो छ? आज हामी त्यसको बारेमा थोरै कुराकानी गर्नेछौँ। र त्यसपछि निजी विद्यालयले चलाइरहेको, पढाइरहेको त्यहाँको व्यवस्थापन, त्यसको खर्च र त्यसपछि त्यहाँको प्रडक्टहरू कस्तो खालको भइरहेका छन्, थोरै त्यसमा पनि हामी विश्लेषण गर्नेछौँ। हामीलाई करिब 3 वर्ष अगाडि हामी पथिक फाउन्डेसनलाई एउटा निमन्त्रणा आएको थियो कि एकजना सल्यानका जिल्ला शिक्षा अधिकारीले हामीलाई बोलाउनु भएको थियो। उहाँले पढ्नु भएको रहेछ त्रिभुजी शिक्षा किताब। धेरै अगाडि कुनै समयमा उहाँले यो किताब उहाँको हातमा परेको रहेछ र उहाँले पहिले त पढ्नु भ्याउनु भएको रहेछ। तर पछि जब पढ्नुभयो, उहाँलाई लाग्यो कि नेपालको शैक्षिक समस्यालाई यति गहिरोसँग चिरफार गर्ने र यसको यति गतिलो सल्युसन दिने योभन्दा दोस्रो पुस्तक हुन सक्दैन भन्ने जस्तो उहाँलाई लागेछ र उहाँले हामीलाई चाहिँ बोलाउनु भएको थियो कि सल्यानमा आएर एकचोटि त्रिभुजीय शिक्षाको बारेमा पनि बताइदिनु पर्यो र अहिलेको नेपालको शैक्षिक व्यवस्था जस्तोसुकै होस्, शिक्षा नीति जस्तोसुकै होस्, हामीले यो परिस्थितिमा पनि के गर्न सक्छौँ त? के नेपालका जुन सरकारी स्कुलहरू छन् तिनीहरूले के आत्मउत्थानको लागि केही गर्न सक्दैनन्? के आफ्नो विद्यार्थीहरूको लागि केही गर्न सक्दैनन्? के उनीहरूले आफ्नो स्कुलका शिक्षकहरूलाई केही गर्न सक्दैनन्? भन्दाखेरि हामीले भनेका थियौँ कि जसरी सरकारले शिक्षा नीति मार्फत अथवा एउटा पोलिसी मार्फत, एउटा रेगुलेसन्स मार्फत काम गर्दाखेरि जुन तरिकाको प्रभावकारिता हुन्छ, त्यो लेभलको प्रभावकारितामा त हामी पुर्याउन सक्दैनौँ। तर हामी यही मौजुदा अवस्थामा हामीले अहिले पढाइरहेकै पाठ्यक्रममा हामीले बेस्ट के गर्न सक्छौँ त? हाम्रो सम्भावना के छ त? सम्भावनाको क्षेत्र खोतलेर केही न केही चाहिँ गर्न सक्छौँ र त्यसमा हामी हेल्प गर्न सक्छौँ भन्ने आधारमा हामी गएका थियौँ। करिब हामी यहाँबाट जाँदाखेरि त 2 जना जति हामी आचार्यहरू गएका थियौँ र त्यसमा हामीले चाहिँ
त्रिभुजी शिक्षाको बहसलाई मात्र लिएका थिएनौँ। शिक्षकहरूलाई कसरी तनाव व्यवस्थापनको कलाहरू सिकाउने, त्यसपछि शिक्षक र विद्यार्थीहरूको बिचको सम्बन्धलाई हार्मोनियस बनाउनको लागि र पढाइलाई होइन अझ सुमधुर बनाउनको लागि कसरी हुन्छ, विद्यार्थीहरूले बढी सिक्न सक्ने स्थिति कसरी क्रिएट गर्न सकिन्छ भन्ने आधारमा तनाव व्यवस्थापनका केही कलाहरू र केही ध्यानका कलाहरू पनि हामीले लिएर एउटा प्याकेज 2 दिनको एउटा कम्बाइन्ड प्याकेज जस्तो प्रोग्राम लिएर गएका थियौँ। र त्यो गर्ने क्रममा त्यो हामीले कार्यक्रम 15 दिन जति चलाउने क्रममा नेपालका सरकारी स्कुलहरूले कसरी काम गरिरहेका छन्, शिक्षकको समस्या के हो, विद्यार्थीहरूको समस्या के हो, त्यहाँको आधारभूत जुन संरचनाहरू छन् तिनी कसरी काम गरिरहेका छन्, यी सबै कुरालाई नजिकैबाट जान्ने मौका पायौँ। हामीले सुरुमा त त्यहाँको कपुरकोट भन्ने स्कुलबाट सुरुवात गरेका थियौँ। त्यहाँबाट हामीले सल्यानको सदरमुकाममा लगायतका करिब करिब 5 वटा स्कुलमा हामीले कार्यक्रमहरू सञ्चालन गर्यौँ र त्यो गर्ने क्रममा उहाँहरूले शिक्षकहरू स्वयंले र केही विद्यार्थीहरूले भन्दै हुनुहुन्थ्यो कि यो खालको अन्तर्दृष्टिलाई यदि साँच्चैकै हामीले नेपालको सरकारले यदि यसलाई लागू गर्न सकेमा र हामीले पनि स्कुलको तर्फबाट केही प्रयास गरेमा केही न केही राहत त निश्चित रूपमा हुन्छ भन्ने महसुस गर्नु। आज हामी त्यो राहतको बारेमा त हामी कुरा गर्ने छैनौँ, भविष्यमा हामी त्यसको बारेमा पनि हामी बहस गर्नेछौँ। तर त्यहाँ जाने क्रममा हामीलाई के थाहा लाग्यो भने नेपालका सरकारी स्कुलहरूमा कस्ता खालका विद्यार्थीहरू जाँदो रहेछन्, त्यसको वेटेज कस्तो रहेछ त भन्ने कुरा हेर्दाखेरि चाहिँ करिब करिब ग्रामीण क्षेत्रमा ग्रामीण भेगमा चाहिँ 70% व्यक्तिहरू किसानका छोराछोरी हुँदो रहेछ र 20% जस्तो चाहिँ मजदुरका छोराछोरी हुँदो रहेछ र 10% जस्तो केही त मध्यमवर्गीय केही धनाढ्य वर्गहरूको विद्यार्थीहरू चाहिँ हुँदो रहेछ। र इभन सल्यान जस्तो जिल्ला जो अलिकति पहिला त दुर्गम जिल्लाकै रूपमा मानिन्थ्यो, अहिले त रोडको एसेस पुगिसकेको छ, त्यहाँका शिक्षकहरू पनि अलिकति पुगिसरी आउने मान्छेहरूले पनि आफ्ना बच्चाहरूलाई चाहिँ आफ्नै स्कुलमा भर्ना गरेको कम्ती पाइयो। हुन त यो अनुभव हामीले काठमाडौँकै सरकारी स्कुलहरूमा पनि एउटा स्कुलमा हामीले कार्यक्रम लिँदाखेरि त्यहाँ केसम्म थाहा पायौँ भन्दाखेरि त्यहाँका इभन काम गर्ने सबैभन्दा तल्लो कर्मचारी जसलाई हामी पहिला त पिएन भन्थ्यौँ, कार्यालय सहयोगी, उनका छोराछोरीलाई पनि उनीहरूले चाहिँ नजिकैको निजी स्कुलमा पढाउनु रहेछ। भनेपछि यहाँनिर अब अलिकति थोरै विश्लेषण गरौँ है त, सरकारी स्कुलको स्थिति कस्तो छ। नेपालको शिक्षा मन्त्रालयले सरकारले करिब करिब खरबौँको बजेट यसमा लगाउँदो रहेछ, वार्षिक बजेट। र पढ्ने विद्यार्थीहरू किसान मजदुरका हुँदो रहेछन् र उनीहरू एसएलसीमा पास हुने पर्सेन्टेज हेर्ने हो भने निजी स्कुलसित तुलना गर्ने हो भने असाध्यै न्यूनतम पर्सेन्टेजमा चाहिँ एसएलसी पास हुने सङ्ख्या बढ्दो रहेछ, हुँदो रहेछ। र त्यसपछि उनीहरूले प्राप्त गर्ने अङ्क पनि जो मास ग्रेड हुन्छ त्यो ग्रेड पनि उनीहरूको कम्ती हुँदो रहेछ। र धेरै जसो करिब करिब मानौँ 100% विद्यार्थीहरू सरकारी स्कुलबाट पास हुने 100% विद्यार्थीहरू मध्ये जम्मा 25 देखि 35% सम्म मात्रै अथवा थोरै पर्सेन्टेज मात्रै उच्च शिक्षाको लागि जाँदो रहेछन्। धेरै जसो त्यहीँबाट ड्रप आउट हुँदो रहेछ, यानि कि उच्च शिक्षाको अथवा माथिल्लो सम्भावनामा नगइकन अब या त उनीहरू बाहिर अरेबियन कन्ट्रीमा जान्छन् अथवा इन्डियातिर जान्छन् होइन। धेरै जसो त 60% जस्तो त फेल नै हुन्छ। त्यो स्थितिमा 60% भनौँ अथवा त्यो आँकडा अलिकति तलमाथि हुनसक्छ, हामीलाई त्यो सरकारी आँकडा अहिले तत्काल त एभाइलेबल छैन, तर धेरै जसो ड्रप आउट हुँदो रहेछ। यसरी स्कुलबाटै जुन मजदुर किसानका छोराछोरीहरू जो विभिन्न वर्गका छोराछोरीहरू एक त आफ्नै आर्थिक अभावको कारणले र आफ्नै परिवारमा बेहोर्नु पर्ने समस्याको कारणले गर्दा ड्रप आउट हुँदो रहेछ। त्यसमा फेरि अझ बालिकाहरू अझै बढी ड्रप हुँदो रहेछ दुर्गम जिल्लामा। त्यसपछि बालकहरू ड्रप आउट हुँदो रहेछ होइन। र त्यसपछि पर्सेन्टेज बेसिसमा एसएलसी दिइसकेपछि उच्च शिक्षामा चाहिँ जान सक्दो रहेछ। यदि उच्च शिक्षामा जान्छ भने पनि उनीहरूले निजी स्कुलको विद्यार्थीहरूबाट
आएका विद्यार्थीहरूसित प्रतिस्पर्धा पनि गर्न सक्दो रहेछ। सो यो खालको स्थितिले के देखाउँछ त भन्दाखेरि सरकारी बजेट जुन लगानी परिरहेको छ त्यो लगानी चाहिँ यदि एउटा विद्यार्थी माथि मूल्याङ्कन गर्ने हो भने त्यो एउटा विद्यार्थी माथिको लगानी असाध्यै धेरै हुँदो रहेछ, तर प्रतिफलन चाहिँ फेरि असाध्यै कम्ती हुँदो रहेछ। सो यस्तो सेन्समा हेर्दाखेरि त सरकारी बजेट म्याक्सिमम युज भएको देखा पर्छ। अब एकातिर यस्तो छ भने फेरि निजी स्कुलको हेरौँ हैन। यहाँ मैले निजी स्कुललाई चाहिँ प्रश्रय दिनको लागि भनिरहेको छैन। यही शिक्षाको मोडालिटी, यही जुन सरकारले लिएको पाठ्यक्रममा निजी स्कुलले फेरि कस्तो छ भन्दाखेरि त्यहाँको स्ट्रक्चर यसरी उनीहरूले बनाएका छन्। अङ्ग्रेजी भाषादेखि लिएर पाठ्यक्रमलाई पढाउने शैली उनीहरूको अलिकति थोरै सक्रियतापूर्वक र उनीहरू आफ्नो लगानी परेको कारणले गर्दाखेरि चाहिँ अलिक बढी मेहनत गर्ने कारणले गर्दाखेरि यही पाठ्यक्रममा चाहिँ यही सूचनामुखी शिक्षामा चाहिँ उनीहरूले प्राप्त गर्ने अङ्क अलिक बढी हुँदो रहेछ। त्यसैले पछिल्ला केही जागिरहरू खाइहाल्नु पर्यो भने पनि निजी स्कुलबाट उत्पादित व्यक्तिहरूले चाहिँ बढी सफलता प्राप्त गरेको र सरकारी स्कुलबाट आएका विद्यार्थीहरूले चाहिँ कम्ती सफलता परेको यस्तो खालको स्थिति देखा परिरहेको छ। र उच्च शिक्षामा पनि मानौँ विदेशतिर जानु पर्यो भने पनि बोर्डिङ स्कुलबाट अथवा निजी स्कुलबाट गएका विद्यार्थीहरूले बढी सफलता प्राप्त गरेको स्थिति देखा पर्छ। सो एकातिर कस्तो छ भन्दाखेरि शिक्षामा हामीले भनिरहेका छौँ कि शिक्षाको सही ढङ्गको लगानी छैन, पोलिसी निर्माण छैन। त्यसमा पनि फेरि यत्रो धेरै अहिले त करिब 27,000 जति सरकारी स्कुलहरू छन् कम्तीमा, त्योभन्दा बढी पनि छन् र 60 लाख बालबालिकाहरू छन्। शिक्षाको यस्तो खालको पोर स्थितिमा, यस्तो कमजोर स्थितिमा यत्रो धेरै बालबालिकाको भविष्य हाम्रो गरिबीसित जोडेर ठोकिन्छ। अब यहाँनिर चाहिँ थोरै विश्लेषण गर्न जरुरी छ कि यत्रो धेरै शिक्षामा लगानी हुँदाहुँदै किन यति धेरै थोरै प्रोडक्टिभिटी? एक त पास हुने कम्ती, त्यसमा फेरि जागिर खाने कम्ती र धेरैजसो व्यक्तिहरू चाहिँ ड्रप भएर अनि अन्य क्षेत्रमा जानुपर्ने जहाँ चाहिँ उनीहरूले पढाइको अनुसारको काम नपाउने र धेरै थोरैले मात्रै, असाध्यै थोरैले मात्रै त्यो उनीहरूको आफ्नै बलबुतामा प्राकृतिक ढङ्गले आएको जुन प्रतिभा छ त्यसको आधारमा मात्रै केहीले मात्रै सफलता प्राप्त गरेको, नत्र भने पर्सेन्टेज बेसिसमा करिब 80% जस्तो सरकारी स्कुलबाट उत्पादित व्यक्तिहरूले त्यो लेभलको सफलता प्राप्त नगर्न सकेको देख्दाखेरि चाहिँ अब हामीले यहाँनिर चाहिँ विश्लेषण गर्न जरुरी छ हैन। किनकि यो शिक्षाबाट हैन जो व्यक्तिहरू मारमा परिरहेका छन् तिनीहरू चाहिँ किसानका बच्चाहरू छन्, छोराछोरीहरू छन्, मजदुरका छोराछोरीहरू छन्। उनीहरूले निजी स्कुलमा पढाउन सक्दैनन्। त्यसैले गर्दाखेरि सरकारी स्कुलमा पढाउनु परिरहेको छ र सरकारी स्कुलको यो तरिकाको जुन अप्ठ्यारो स्थिति छ जसले चाहिँ रिजल्ट निकाल्न सकिरहेको छैन, प्रोडक्टिभिटी निकाल्न सकिरहेको छैन। यसको कारण के होला त? यसको कारण विश्लेषण गर्दै जाँदाखेरि के कुरा पत्ता लाग्यो त भन्दाखेरि यो हामी सबैले भोगिराखेकै तथ्य हो कि जो यो शिक्षाको व्यवस्थापनमा लाग्ने नीति निर्माणकर्ता हुनुहुन्छ अथवा धनाढ्य वर्गका शिक्षकहरू हुनुहुन्छ अथवा भनौँ सरकारी स्कुलका जति पनि माथिल्लो संकायमा काम गर्ने शिक्षा अधिकारीहरू हुनुहुन्छ, उहाँहरू सबैको स्वार्थसित यो जोडिँदो रहेछ। किन उहाँहरूले के गर्नुहुँदो रहेछ त भन्दाखेरि आफ्ना छोराछोरीहरू जब निजी स्कुलमा पढ्छन् भनेपछि उहाँहरूको प्रत्यक्ष स्वार्थसित यी किसानहरूको स्वार्थसित नमिल्ने गरिकन जाँदो रहेछ। भने कि मतलब के हो भन्दाखेरि कि आफ्नो स्वार्थ जब जोडिँदैन मेरोसित जब यो चिजहरू जोडिँदैन त्यहाँ चाहिँ लापरवाह हुन मिल्दो रहेछ। सो यस्तो खालको अलिकति लापरवाही र त्यहाँ अरबौँको जुन पैसा छ त्यो माथि निकै नै भ्रष्टाचारको खेल चल्ने स्थिति हामीले थाहा पायौँ हैन। हामीले जाँदाखेरि सल्यानमा मात्रै गएनौँ, हामी रुकुम, रोल्पा जाँदाखेरि शैक्षिक क्षेत्रमा पनि सबैभन्दा कृषि पछिको शुद्ध पेसा
लाई चाहिँ शिक्षण पेसाको रूपमा लिने गरिएको, त्यो पेसामा पनि एक प्रकारको भ्रष्टाचारणको सुरुवात भइसकेको रहेछ। त्यो भाइरस, भ्रष्टाचारणको भाइरस त्यहाँ पनि प्रवेश गरिसकेको रहेछ। शैक्षिक सामग्रीमा कमिसन खानेकुरादेखि लिएर नोट पुस्तिकामादेखि लिएर ड्रेसमादेखि लिएर हरेक चिजमा चाहिँ त्यो कमिसनको खेल सरकारी स्कुलमा पनि प्रवेश गरिसकेको रहेछ। भनेपछि हरेक क्षेत्रबाट पैसो बढी प्रमुखतामा गएपछि र शिक्षा के भइदियो त भन्दाखेरि एउटा कमोडिटीको रूपमा मात्रै गयो। एउटा उपभोग्य वस्तु जसरी छ त्यस्तो तरिकाले गइदियो। भनेपछि शिक्षाको मूलभूत चरित्रमाथि नै अब ठुलो मतलब अप्ठ्यारो आइदियो कि शिक्षाको उद्देश्य त के थियो? व्यक्तिलाई चाहिँ कसरी नैतिकवान बनाउनु, चरित्रवान बनाउनु, कर्मठ बनाउनु, दक्ष बनाउनु, मानवीय बनाउनु थियो। त्यो त्यतातिरको दिशामा गएन। एउटा यस्तो खालको फ्याक्ट्री प्रडक्ट जस्तो बन्न गयो, हैन? व्यक्ति पनि वस्तुको रूपमा डिल गर्ने जस्तो तालले गर्दाखेरि भइदियो त के भन्दाखेरि निजी व्यवसायहरूको व्यवसाय चाहिँ बिस्तारै फस्टाउँदै गयो। अब दोस्रो स्कुल हामी जाँदैछौँ। सरकारी स्कुलको त यस्तो हालत छ र निजी स्कुलमा भइदियो के भन्दाखेरि नि केही पुँजीपति भनौँ अथवा टुटपुञ्जिया पुँजीपतिहरूले चाहिँ स्कुलहरूलाई चाहिँ उनीहरूले आफ्नो पुँजीमा चाहिँ स्कुलहरू सञ्चालन गर्न थाले र थोरै मेहनत बढी पर्ने भएको कारणले गर्दाखेरि अहिले त गाउँ-गाउँमा पनि सरकारी स्कुलभन्दा निजी स्कुलको आकर्षण बढी देखा परिरहेको छ। सायद त्यसै कारणले पनि होला, हैन? कि निजी स्कुलमा जुन गरिएको मेहनत छ, सरकारी स्कुलमा के छ त भन्दाखेरि त्यही शिक्षकहरू, त्यहाँ तलब ग्यारेन्टेड छ, आफ्नो जागिर सुरक्षित छ। सो त्यो सुरक्षित भइसकेपछि र ग्यारेन्टेड भइसकेपछि ती व्यक्तिहरूले नै आफ्नो शिक्षक बच्चाहरूलाई चाहिँ निजी स्कुलमा पढाइदिइसकेपछि अब एउटा ठुलो समस्या त्यहाँनिर चाहिँ नैतिकताको एउटा ठुलो समस्या चाहिँ त्यहाँ देखा परिरहेको छ। र निजी स्कुलमा चाहिँ थोरै मेहनत गर्ने कारणले गर्दाखेरि र त्यसपछि थोरै व्यावसायिक ढङ्गले जाने कारणले गर्दाखेरि चाहिँ सरकारी स्कुलभन्दा बढी प्राप्ताङ्क हुने भयो हुनाले अहिले निजी स्कुलको आकर्षण इभन सरकारी स्कुलमा पनि बढ्दै गइरहेको चाहिँ पाइन्छ। सो यत्रो धेरै ठुलो शिक्षा क्षेत्रमा शिक्षा मन्त्रालयले लगानी गर्ने, प्रतिफलन नहुने र निजी स्कुलमै पनि विद्यार्थीहरू चाहिँ यसरी ल्याइने यो खालको ट्रेन्डले के गरिदियो त भन्दाखेरि शिक्षाको जुन मूलभूत चरित्र छ त्यो चाहिँ कमोडिटीको रूपमा गइरहेको छ। र निजी स्कुल अब हामी थोरै चर्चा गर्दैछौँ निजी स्कुलले कसरी गरिरहेको छ? उनीहरूले कसरी विद्यार्थीहरूलाई लिइरहेका छन्? र नेपालको प्रडक्ट कहाँ गइरहेको छ त? यसो हेरौँ, नेपालमा जस्तो तरिकाले अहिले निजी स्कुलहरूले आफ्नो नेटवर्क बनाइरहेका छन् र जसरी चाहिँ उनीहरूले विदेश पठाउने टोफल, जिआरई, आइएलटिएस गराउँदै विद्यार्थीलाई कसरी हुन्छ विदेश गमनको लागि चाहिँ प्रेरित गर्ने जुन मनोविज्ञान अहिले सबैतिर आएको छ, यसले के देखाइरहेछ त भन्दाखेरि एउटा ठुलो राष्ट्रियताको सवालमा चाहिँ प्रश्न उठाएको छ। नेपालमा खोलिएका स्कुलहरू, कलेजहरू जुन प्राइभेट कलेजहरू छन्, तिनीहरू कसको लागि समर्पित छन्? के नेपालको राष्ट्रियता, नेपालको यहाँको जनजीवन, नेपालको कृषि, नेपालको उद्योग, नेपालको जलविद्युतलाई उठाउनको लागि ती स्कुलहरू समर्पित छन्? तपाईँ हेर्नुहोस्, त्यस्तो तरिकाले समर्पित छैन। यहाँ पनि पैसोको चलखेल छ। यो विद्यार्थीहरू एउटा जुन कच्चो पदार्थ छन्, यिनीहरूलाई एउटा प्रडक्ट बनाएर चाहिँ नाफा कमाउने, हैन? र ती व्यक्तिहरूलाई चाहिँ विदेश गमनको लागि चाहिँ प्रेरित गर्ने खालको भएको हुनाले अब हामीले चाहिँ थोरै ख्याल गर्नुपर्ने भइरहेको छ कि यस्तो स्थितिमा चाहिँ हामीले नेपालको शिक्षाको व्यवस्थापनलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ त? कसरी साँच्चीकै हामीले क्वालिटेटिभली लैजान सकिन्छ त? हैन? सायद त्यो निजी स्कुलको आकर्षणको कारणले हो या सरकारी स्कुलप्रति सरकारको उदासीनता हो। अहिले मन्त्रीले पनि आफ्नो बजेट भाषणमा बिस्तारै सरकारी स्कुलहरूलाई जसलाई सामुदायिक स्कुल पनि भनेर चाहिँ अहिले कसैले भनिरहेका छन्, ती स्कुलहरूलाई चाहिँ निजी स्कुलमा गाभ्ने कुराहरू गरिरहेको छ। यो ठुलो एउटा शैक्षिक सङ्कट देखा पर्छ। आचार्य पथिक भन्नुहुन्छ कि यसरी त कसरी चल्न सक्छ? यत्रो धेरै जनताहरूको भविष्यसित जोडिएको शिक्षा जसमा सुधार ल्याउनाले सबै अङ्गहरूमा सुधार आउँथ्यो,
त्यो स्वयं नै यस्तो ठुलो सङ्कटमा परिसकेपछि गर्ने के त? उहाँले भन्नुहुन्छ कि यदि नेपालको शिक्षा व्यवस्थापनलाई साँच्चैकै सही ढङ्गले सुधार गर्ने हो भने एउटा त शैक्षिक शिक्षाको पोलिसीमा धेरै ठुलो व्यापक परिवर्तन गर्न जरुरी छ। यस्तो शैक्षिक अभियान चलाउन जरुरी छ जसले चाहिँ देशको यो सरकारले एउटा सोच्न बाध्य बनोस्, हैन? त्यस्तो बाध्यात्मक स्थिति क्रिएट गर्ने, सिर्जना गर्ने खालको अ, एउटा मुभमेन्ट जरुरी छ। एउटा यस्तो खालको शैक्षिक आन्दोलन जरुरी छ जसले नेपालका सरकारी स्कुललाई चाहिँ बिस्तारै सामुदायिक बनाउन सकियोस्। सामुदायिक बनाउनुको लागि के गर्नुपर्यो त भन्दाखेरि तत्कालको स्थितिमा कम्तीमा 25% जस्तो जनताको प्रत्यक्ष लगानी परेर, समुदायको प्रत्यक्ष लगानी गरेर त्यहाँको विद्यार्थीहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने आधारमा उनीहरूको पनि रायलाई लिएर अगाडि बढ्न सकोस्। पहिलो सुझाव उहाँको यस्तो खालको छ भने, दोस्रो के छ त भन्दाखेरि सरकारी स्कुलमा जुन तरिकाको शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई अलिक फरक तरिकाको तालिम र अनुगमन गर्न जरुरी छ। हामीले धेरै ठाउँमा सामुदायिक स्कुलहरूमा यो कार्यक्रमहरू, ट्रेनिङहरू चलाउँदाखेरि इभन तालिम केन्द्रहरूमा पनि हामीले थाहा पायौँ कि धेरैजसो शिक्षकहरू तालिम केन्द्रमा त्यही तलब, त्यही भत्ता बुझ्नको लागि गएको जस्तो देखिने र त्यो तालिम प्राप्त गरिसकेको तालिमलाई पनि ट्रान्सफर नगर्ने। यस्तो खालको तालिमको पनि अनुगमन नहुने एक र दोस्रो तालिम चाहिँ एउटा झारा टार्नको लागि मात्रै देखियो। भनेपछि ओभरअल पढाउने चिज, पढाइने विषयवस्तु अधिकांश जस्तोमा चाहिँ झारा टार्ने स्थिति देखा परेको हुनाले र शिक्षामा चाहिँ कस्तो खालको व्यक्ति आइनु पर्थ्यो, यी सबै कुराहरूमा चाहिँ सही दृष्टिकोण बनाउन नसकेको र यसमा व्यापक जनजागृतिको कमीको कारणले गर्दाखेरि थुप्रै ठुलो समस्याहरू देखा परेको छ। र आज हामी थोरै सामुदायिक स्कुल, सरकारी स्कुल, हैन? जसलाई चाहिँ अब सामुदायिक स्कुल बनाउनलाई चाहिँ सरकारले प्रयत्न गर्नुपर्थ्यो र 12 कक्षासम्मको स्कुललाई चाहिँ हैन, एउटा सरकारको एउटा मजबुत नियन्त्रणमा, पोलिसीमा लिएर यसलाई चाहिँ कसरी अ, उत्पादनमुखी बनाउनु पर्ने थियो, त्यो दिशामा जान नसकेको कारणले गर्दाखेरि यो सङ्कट अझ बढी गहिरिएको छ। यो सङ्कटलाई निवारण गर्नको लागि अब हामी सबैले हैन, जो शिक्षासँग सरोकार राख्ने बुद्धिजीवी, शिक्षक सबैले अहिले फेरि नयाँ ढङ्गले सोच्न जरुरी छ, हैन? नत्र भने हामीले सबै कुरा जसरी अहिले आर्थिक चिजहरू पनि बाहिरबाट आयातित छ। हामी अर्थ पनि बाहिरबाटै ल्याएर देशलाई चलाउनु पर्ने स्थिति छ। राजनीतिक विचारधारा पनि बाहिरबाट ल्याउनु पर्ने स्थिति देखा परिरहेको छ। हाम्रा यहाँका धार्मिक संस्थाहरू पनि बाहिरबाटै आएर चाहिँ धेरैजसो यहीँको शिक्षा लिने र यहाँबाट चाहिँ जसरी थुप्रो आर्थिक आर्जन बाहिरतिरै जाने जुन स्थिति देखा परेको छ, शिक्षामा पनि त्यही हुन गइरहेको छ। र शिक्षामा यस्तो खालको स्थिति आयो भने एक प्रकारको औपनिवेशीकरणको सुरुवात भइरहेको छ निजी स्कुल मार्फत र शिक्षाप्रतिको सरकारको उदासीनताले अब के देखाइरहेको छ त भन्दाखेरि हामी यहाँका बालबालिकालाई हाम्रो देशको लागि उपयोग गर्न नसकिने गरिकन एउटा औपनिवेशीकरणलाई चाहिँ प्रश्रय दिइरहेका छौँ। के यो उचित छ? अब सोच्न जरुरी छ। आचार्य श्री पथिक भन्नुहुन्छ कि यी सङ्कटहरूलाई हामीले आफै समाधान खोज्नुपर्ने होइन र? अब नयाँ ढङ्गको चैतन्यको जागृतिमा हामी जानुपर्ने होइन र? त्यसैले उहाँले बार-बार त्यो उक्तिलाई दोहोऱ्याइराख्नुहुन्छ कि शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। सो शिक्षामा जब विकृति आउँछ, सम्पूर्ण अङ्गमा विकृति आउँछ र शिक्षामा जब सुधार हुन थाल्छ, फेरि बिस्तारै सुधार हुन थाल्छ। कुनै बेला एउटा स्वर्णकालीन स्थितिमा हामीले शिक्षाको अनुभव गरिसकेका छौँ। त्यही हराएका पहलुहरूलाई कसरी फेरि पुनः हाम्रो जनजीवनमा, हाम्रो मन मस्तिष्कमा, हाम्रो शैक्षिक व्यवस्थापनमा फेरि पुनः ल्याउने भन्ने कुराहरूमा अब हामीले त्यो दिशामा सोच्न असाध्यै जरुरी भइसकेको छ र तीव्रतम रूपमा, छिटो रूपमा त्यहाँ काम गर्नुपर्ने आवश्यकता भइरहेको छ। त्यसैले यी आज हामीले थोरै सामुदायिक सरकारी स्कुल, निजी स्कुलको स्ट्रक्चरको बारेमा थोरै कुराकानी गर्यौँ। आगामी पक्षमा पनि हामीले यी विषयहरूमा चाहिँ चर्चा गर्दै जानेछौँ। हामी हुन त शिक्षाको कुनै विज्ञ व्यक्ति त होइनौँ, तर एक द्रष्टा जो हुनुहुन्छ शिक्षामा आचार्य श्री पथिक, उहाँका द्रष्टाका विचारहरूसित हामी पनि प्रभावित छौँ, हैन? नेपालको शिक्षा
चाहिँ मा व्यापक सुधार होस्, यसमा आमूल परिवर्तन होस् भन्ने हाम्रो शुभेच्छा छ र यो शुभेच्छाको दिशामा हामी सबैले यसमा हातेमालो गर्दै अगाडि बढौँ भन्ने भावना राख्दै म पथिक फाउन्डेसनको तर्फबाट आजको यस कार्यक्रम त्रिभुजीय शिक्षाको जुन एउटा बहस थियो, त्यो बहसको निरन्तरतालाई जोड दिँदै अब म शुक्रबार हामी भेट्नेछौँ भन्ने आशा राख्दै म तपाईँहरूबाट बिदा चाहन्छु। हस्त नमस्कार। धन्यवाद।